यो कार्यक्रम हेरेर बसिरहनुको सम्पूर्ण महानुभाव दर्शकहरूलाई नमस्कार। आज हामी यस कार्यक्रममा एकजना साउदी अरेबियाका व्यापारीले निम्त्याएका छौँ। सर, तपाईँलाई स्वागत छ हाम्रो। नमस्ते, म चाहिँ उहाँको ट्रान्सलेटर। उहाँले भन्नुहुन्छ तपाईँलाई पनि धन्यवाद धन्यवाद धन्यवाद। सर, तपाईँको नाम बताइदिनु र तपाईँले के गर्नुहुन्छ त्यो पनि एकपल्ट जानकारी गराइदिनु हामीलाई। उहाँको नाम चाहिँ फतल गुप्तल गुदुल हाम्रो तो हो र उहाँ चाहिँ पेट्रोल व्यापारी, पेट्रोल र डिजल व्यापारी। सर, अनि तपाईँको देशमा नारीहरूले चाहिँ मुख देखिने गरी सम्पूर्ण शरीर किन ढाक्ने गरिन्छ कपडाले? त्यहाँ धेरै गर्मी हुन्छ र होइन, त्यहाँको नारीहरू चाहिँ कालो नहोस् भनेर नेपाल साउदी सरकारले चाहिँ त्यो सोचेर नारीहरूको लागि चाहिँ त्यो गरेको हो क्या? सर, जस्तै ब्राजिल पानीको लागि चिन्छ, इन्डिया जनसङ्ख्याको लागि चिनिन्छ र नेप र साउदी अरेबिया पेट्रोलको लागि चिनिन्छ, एउटा खानी जस्तै छ पेट्रोल भनेर। हाम्रो नेपालमा चाहिँ पेट्रोल महँगो छ, हामी इन्डियाबाट ल्याउनुपर्छ, साउदी अरेबियाबाट नेपाललाई पेट्रोल दिन मिल्दैन। उहाँले भनिरहेकोमा चाहिँ होइन, पेट्रोल त हामी पठाउन सक्छौँ होइन, तर इन्डियाले इन्डियाको बाटो भएर आउँदाखेरि इन्डियाले फेरि नाकाबन्दी लगाइदिन सक्छ, त्यही भएर होइन हामी नपठाएको हो होइन, जसले गर्दा के कारणले हाम्रो नेपालमा चाहिँ भ्रमण गर्न आउनु भएको होला त्यो बताइदिन्न। उहाँले भनिरहेको भएको छ कि नेपालमा पनि पेट्रोलको खानी छन्, त्यही खानीहरू म खोज्न आएको छु र पेट्रोल खानी खनेर नेपालले चाहिँ सहयोग गर्न आएको छु। धन्यवाद, हाम्रो नेपालमा पनि खानी खोजेर निकालिदियो भने त हामी नेपाली सम्पूर्ण नेपाली जनतालाई सहयोग हुने थियो र सजिलो बनाउने थियो। र हाम्रो अहिले नेपालको सरकारको बारेमा तपाईँले के भन्न चाहनुहुन्छ? नेपाल जस्तो नेपाल कम्युनिस्ट पार्टीको बारेमा अहिले विभाजन भएको छ, तपाईँले के भन्न चाहनुहुन्छ? पार्टीको झन्डानाथ खनाल र माधव कुमार नेपाल अब जङ्गलतिर जाँदा हुन्छ, प्रचण्डलाई पनि लिएर जाँदा हुन्छ र ओली नै यो पार्टीको अध्यक्ष हुनेछन् भनिरहेको छ। हस्, धन्यवाद, तपाईँले आफ्नो समय हामीलाई दिनुभयो, म धेरै धेरै धन्यवाद। अहिले भनिरहेको त धन्यवाद र तपाईँ गमला जस्तो पत्रकारलाई म एक दुईवटा पेट्रोलको गड्डा खनेर पनि दिन्छु। हस् शेख साहब, धेरै धेरै धन्यवाद। हस् धन्यवाद, यो कार्यक्रममा चाहिँ हेरेर बसिरहनु सफल दर्शनलाई धेरै धन्यवाद र नमस्ते। साथै हजुरहरूलाई यो कार्यक्रम मन परेछ भने लाइक कमेन्ट र सब्सक्राइब यो च्यानलले गरिदिनुहोस्। धन्यवाद।